आजको वचनको शीर्षक छ आफै परमेश्वरको आवाज सुन्नुहोस्। हियर गड्स भोइस सेल्फ। आफै सुन्ने प्रभुलाई, आफै उहाँलाई अनुभव गर्ने, सेकेन्ड ह्यान्ड होइन, सेकेन्ड ह्यान्ड इन्फर्मेसन होइन। जस्तै कोही कोही मलाई कहिलेकाहीँ फोन आउँछ, तपाईँ त पास्टर के अगमवक्ता हुनुहुन्छ, तपाईँलाई परमेश्वर बोल्नुहुन्छ होला, मेरो बारेमा के भन्नुहुन्छ भन्दैनु नगरे। अनि मेरो जीवनको बारेमा परमेश्वर दुनियाँलाई भन्नु आवश्यक छैन, मसँग भन्ने हो। मलाई कसैले त्यही भन्नु छ भने डाइरेक्ट कुरा गर्नु होला, अर्कोलाई भनेर भन्दैन भन्नु पर्दैन। परमेश्वर पनि हामी प्रत्येकसँग कुरा गर्न चाहनुहुन्छ, प्रत्येकसँग घनिष्ठ सम्बन्ध राख्न चाहनुहुन्छ। अरूसँग भएर पर अर्को मान्छे आएर फलनलाई भनिदिने भनेर त्यस्तो सेकेन्ड ह्यान्ड इन्फर्मेसनका परमेश्वर हुनुहुन्न। तर तपाईँ बाग्लो हुनुहुन्छ, कानै बाग्लो छ, सुन्नुहुन्न, परमेश्वरको चरणमा जानुहुन्न, तपाईँ कुमार्गमा हुनुहुन्छ, फर्काउनु पर्ने छ भने बच्चालाई ए नजा भनेर कोही कडा मान्छे फटाउनु त्यो छुट्टै हो। तर यदि हामी उहाँको चरणमा जान्छौँ भने परमेश्वर स्वयं हामीसँगै बोल्न चाहनुहुन्छ। अनि फेरि कोही कोहीले भन्छन् मैले यस्तो सपना देखेँ, अर्थ के होला गरे। ए बाबा, सपना देख्ने मान्छे इन्डियाको गुजरातमा छ, उल्था गर्ने नेपालमा पठाउनुहुन्छ परमेश्वरले। जसलाई सपना दिनुभयो त्यसैलाई उल्था दिनुहुन्छ क्या। परमेश्वर गोलमालका हुनुहुन्न, त्यो छटपट्टि के होला के होला के होला होइन। पुरानो करारमा सबैसँग परमेश्वर हुनुहुन्थेन, त्यस कारणले कसले खोलिदेला सपनाको अर्थ, को आइदेला। अहिले त येशूको बास सबैसँग भएको छ। त्यही भएर बाइबलले भन्छ जो जति परमेश्वरका आत्माले डोराइएका छन् तिनीहरू परमेश्वरका सन्तान हुन्। सबैले भन्नुहोस्, जो जति परमेश्वरका आत्माले डोराइएका छन् तिनीहरू परमेश्वरका सन्तान हुन्। रोमी 8:14 त्यही भन्छ, भनेको हामी परमेश्वरका आत्माले डोराइनु पर्यो। जस्तै कोही कोही मान्छे कस्ता पनि देखाएको छु भने 1 महिनामा 4 चोटि जब फेर्ने, यहाँ थियो भएन, यहाँ थियो भएन, यहाँ थियो भएन, अर्को व्यापार गर्यो भएन, अर्को व्यापार गर्यो अर्को नि भएन, के गर्यो भने। अनि कसैले के गर्छन्, बिहा गर्ने बेलामा पनि त्यतिकै राम्रो माने च्याटै बिहा गरेन, यही होला मेरो लागि, यही होला भने पछि चाहिँ हुँदैन। मैले भन्न चाहेको जे गर्दाखेरि पनि परमेश्वरको आवाज सुनेर गऱ्यौँ भने हामी सफल हुन्छौँ। व्यापार गर्ने हो आवाज सुनेर गरौँ परमेश्वरको, अनि भलाइ हुन्छ। व्यापार गर्दा पनि त्यही, विवाह गर्दा पनि त्यही, जागिर खाँदा पनि आफ्नो चाहिँ त्यो परमेश्वरको आवाज सुनेर, जे पनि उहाँको आवाज सुनेर गऱ्यौँ भने हामी कसैले पनि दुःख पाउनु पर्दैन, अभाव महसुस गर्नु पर्दैन, बर्बादी र सर्वनाश महसुस गर्नु पर्दैन। योनाले परमेश्वरको आवाज सुने, निनवेमा जा प्रचार गर, त्यहाँका मान्छेको खराबी मैले देखाएको छु, तिनीहरू फर्केनन् भने अबको 40 दिनपछि त्यो सहर नष्ट हुँदैछ। अनि योना चाहिँ मानेन, किनभने त्यहाँका मान्छेहरू एकदमै दुष्ट थिए, इजरायलीप्रति पनि व्यवहार पनि राम्रो थिएन। त्यसले गर्दा उनी त्यहाँ जान मानेन। अन्तमा एउटा माछाले निल्दियो, माछाले फेरि त्यहीँ फालिदियो। खास त माछालाई किन फालिदियो भने तिनीहरूको मेला चलिरहेको त्यहाँ, माछा तिनीहरूको देउता रहेछ। माछाले देउताको मुखबाट एकजना आएर भन्यो भने त कुरो सुन्ने भयो, अनि टक्कै फालिदिएपछि त्यो कुरो सुनेर त्यो स्वर सुध्रियो। मैले भन्न चाहेको, अनि यदि उसले सुरु मानेको भए माछाको 3 दिन पेटभित्र दुःख पाउनु पर्थेन। अब्राहमले परमेश्वरको आवाज सुने, परमेश्वरले छोरा दे भन्नुभयो, छोरै दिए। इसाकले आवाज सुने, त्यहाँ अन्त कहीँ नजा, यहीँ बस, मिश्रमा नजा, म तँसँग यहीँ तँसँग हुनेछु, तँ चाहिँ यहीँ उन्नति हुनेछस्। उत्पत्ति 26 अध्यायमा उनी कहीँ गएनन्, अन्तमा चाहिँ त्यही उन्नति भए। हामीले अरू व्यक्तिहरू हेऱ्यौँ भने बाइबलमा नोआलाई परमेश्वरले भन्नुभयो जहाज बना, अनि उनी चाहिँ त्यस्तो असम्भव भए तापनि जहाज बनाए। त्यसकारण उनी हरेक कुरामा सफल भएर बाँचे। परमेश्वरको आवाज सुन्ने व्यक्तिहरू बाँच्छन्, अनिष्ट हुनबाट, बर्बादी हुनबाट, हार, असफलता, सर्वनाश हुनबाट बाँच्छन्। सबैले भन्नुहोस्, परमेश्वरको आवाज सुन, परमेश्वरसँग घनिष्ठ हौ, आफै आवाज सुन। त्यो भएर मैले तपाईँले भन्न चाहेको, म सुनिदिन्छु हजुरको लागि अरूको लागि भन्ने होइन, आफै सबैलाई आफै सुन्ने, आफ्नै पिता बनाउने। तपाईँ सबै दास, म पुत्र त होइन नि,
सबै सन्तान हो। सबैले भन्नुहोस्, म परमेश्वरको सन्तान हुँ। अनि सन्तानको अधिकार के हुन्छ भने एउटा कुरो नजिक बढ्न सक्छ। नोकरहरू नजिक जान सक्दैनन्। नोकरहरू काम गर्ने अनि काम मेन्टालिटी, काम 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 काम। तर सन्तानहरू छोराछोरीहरू के हुन्छन्? वरिपरि बाबाको वरिपरि टेबलमा बसेर खान पाउँछन्, बाबासँग सिधै कुरा गर्न पाउँछन्, उनको आवाज सुन्ने पाउँछन्, नजिक हुने, घरमै बस्ने, एकै ठाउँ बस्ने अधिकार हुन्छ। कोसँग? सन्तानसँग। त्यही भएर हामी दास होइनौँ, परमेश्वरका प्रजा होइनौँ, हामी आफ्नै सन्तान हौँ। उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ र रगतको मोल तिरेर हामीलाई छुटकारा दिनुभएको हो। आमेन। त्यस कारणले जे गर्नु छ परमेश्वरको आवाज सुनेर गर्नुपर्छ। अब म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको आवाज पनि कसरी सुन्ने, त्यो अहिले म बताउने छु। तर एउटा अलिकति कथा भन्न चाहन्छु। एउटा स्त्री के रहेछ? गर्भवती रहेछन्। अब त्यो कहाँबाट बच्चा जन्मेको थाहा छैन, त्यो कसको हो त्यो पनि थाहा छैन। बच्चा पेटमा रहेछ। अनि त्यसपछि ऊ हिँड्दै गर्दा बच्चा जन्मेछ। के गर्दै गर्दा? हिँड्दै गर्दाखेरि बच्चा जन्मेछ। अनि एउटा केटी के रहेछ? गर्भवती रहेछ। अनि ऊ हिँड्दै गर्दा के भएछ? बच्चा जन्मेछ। 7 महिनाको जन्मेछ। कति महिना? 7 महिना। अनि जिउँदो कि अनि झ्याम्मै गएछ धुलो। तपाईँले देख्नु भएको छ गाउँतिर जाँदा कच्ची रोड धुलै धुलोको क्या, धुलै धुलो भयो। के भएछ? धुलै धुलो भएछ। अनि त्यसपछि रातै त्यसले के गरेछ? अनि त्यत्तिकै अब यो लैजाउँ भने कहाँ लैजाउँ? यो यहीँ रहोस्, यहीँ मरोस्, अनि कुकुर सुकुर आएर खाउन् भनेर त्यही छोडिदिए। त्यहाँ आमा के गरी? हिँडेर गई। आमा त गई, तर त्यो बाटो कुकुर आएन छ, त्यो बाटो चाहिँ राजा आएछ। राजा सवारी हुँदा त के भयो थाहा छ? राजाले हेर्दा त ओहो यो त बच्चा जस्तो छ, मरेको हो कि बाँचेको? यसो राजाले आफै पल्टाएछन्। पल्टाउँदाखेरि सास पनि छ जस्तो छ, मरेको हो कि हो? त्यसपछि राजाले लगेर आफ्नो एउटा भारेदारलाई भन्छन्, ए यहाँ हो, यो बच्चा छ, यसलाई चाहिँ यत्तिकै मर्न दिनु भएन, सास मात्रै बाँकी छ, अब यो यसलाई लैदिनु पर्यो। अनि त्यो नाभि पनि काटेको छैन, नाभि काट्छ नि, त्यो पनि नकाटेको, नुहाइदिएको, लुगा छैन, नाङ्गै चाहिँ धुलोमा गरेर बाँचेको हो कि के हो? अब रोयो होला सायद, अब बाँकी रुने तागत थिएन होला, दुध खाएपछि तागत आउँछ। अनि कति समय थियो, कति दिन थियो, त्यो पनि थाहा छैन। त्यस्तो अवस्थाको मान्छेलाई राजाले टिपेपछि अनि राजाले चाहिँ त्यसलाई लगे दरबारमा लगे। कहाँ लगे? दरबारमा लगे। दरबारमा लगिसकेपछि के गरेछन्? पहिलो के गरे होलान्? उसलाई धोइदिए। उसको रगत र धुलो त्यो फोरी पखालिदिए। पहिला के अरे? धोए। धोइसकेपछि उसलाई पखालिसकेपछि एउटा राम्रो वस्त्र लगाइदिए। अनि त्यसपछि उसलाई दुध खुवाए। अनि उसलाई चाहिँ एकदमै अब त्यो नाभि काटिदिए। अनि त्यसपछि उसलाई जसरी पनि बचाए। बचाउँदै जाँदा अब राजाको घरमा अब मिठो मिठो खाना पायो। अलि राम्रो हुँदा त ऊ त केटी हो भने हिरो नि, केटा हो भने हिरै भइगयो। तर अवस्था सुरुको कहाँ थियो? रोडमा थियो। अनि अन्तमा चाहिँ राजकुमार भयो। त्यो केटी हो भने राजकुमारी भयो। अनि यो कथा इजकिएल 16 अध्यायबाट ल्याएको मैले। कति अध्यायबाट? 16 अध्याय। हामी त्यस्तै पापी थियौँ, हामी त्यस्तै नलायक थियौँ, नरक जाने हामीलाई नगर्ने फोरी। हेर्दा तपाईँले लुगा लाए पनि पाप भनेको त्यति फोरी घिनलाग्दो कुरा हो। त्यस्तोबाट परमेश्वरले आज उठाएर तपाईँ र मलाई राजकुमार बनाउनु भएको छ। त्यो कथा तपाईँ र मेरो कथा हो। त्यो इजकिएल 16 अध्यायको कथा हो। त्यसैले गर्दा तपाईँ र मेरो अवस्था त्यो। अब हामी परमेश्वरका सन्तान भएका छौँ। अब उहाँले के गर्नुभएको छ? दामी दामी लुगा लाउन दिने मौका दिनुभएको। त्यहाँ भनेको छ लुर्का लगाइदिए। त्यहाँनिर स्त्रीको कुरा छ। लुर्का लगाइदिनु भयो। अनि नाकमा नथी, कानमा लुर्का, गरगहना राम्रो आभूषित बनाउनु भयो, रानी बनाउनु भयो। त्यहाँनिर केटीको कुराहरू छ, रानी बनाउनु भयो। फेरि अन्तमा कोही यस्ता पनि हुन्छन् अनि त्यो दरबारबाट भागेर जाने पनि हुन्छन्। अनि यीशुबाट छोड्दाखेरि त्यही हालत हुन्छ। फेरि त्यो के हुन्छ? बर्बादमा हामी जान्छौँ। त्यसले गर्दा हामी
परमेश्वरसँग घनिष्ठ हुनुपर्छ। हाम्रो अवस्था त्यो हो। यो कथा तपाईँ र मेरो कथा हो। त्यसैले तपाईँ र मैले हाम्रो सृष्टिकर्ता, हाम्रा पाप धुने, हाम्रो लागि त्यस्तो कष्ट गर्ने, हाम्रो लागि आउने येशूलाई हामीले कहिल्यै बिर्सिनु हुँदैन। यो दुनियाँका कुरा सुन्नु हुँदैन हामीले। आमेन। हामी त्यस्तो थियौँ। त्यसले गर्दाखेरि यो कथा मेरो कथा हो। अनि यदि तपाईँले बुझ्नुभयो भने यो कथा तपाईँको कथा हो। तर उहाँको अनुग्रह, उहाँको दया, उहाँको कृपा, उहाँको प्रेमलाई हामीले कहिल्यै बिर्सिनु हुँदैन। आमेन। अब उहाँसँग घनिष्ठ हुने, उहाँसँग सम्बन्ध राख्ने, उहाँको नजिक जाने, उहाँसँग कुरा गर्ने, उहाँसँग मनका कुरा गर्ने, उहाँको आवाज सुन्ने, जब उहाँको उपस्थितिमा गएर यो चाहियो त्यो चाहियो मात्रै होइन, उहाँ त हाम्रो शिरका केस पनि जान्नुहुन्छ र माग्नुभन्दा पहिल्यै सबै कुरा जान्नुहुन्छ। त्यो भएर यो चाहियो ऊ चाहियो ऊ चाहियो ऊ चाहियो, खाँचो खाँचो खाँचो, अभाव अभाव, दिमागमा नसा नसामा त्यो अभाव नराख्नुहोस्। नसा नसामा कसरी उहाँसँग सम्बन्ध राख्ने, कसरी उहाँको आवाज सुन्ने, कसरी उहाँको इच्छा पुरा गर्ने। यसै अगमवक्ता कहाँ आवाज आयो अनि आवाजले भनिरहेको थियो, मेरो लागि सुसमाचारमा को जाने, मेरो लागि परमेश्वरको काम कसले गर्ने, मेरो लागि को जाने भन्दै गर्दाखेरि यसैयाले भने, प्रभु म हाजिर छु, मलाई पठाउनुहोस्। सबैले भन्नुहोस्, प्रभु म हाजिर छु, मलाई पठाउनुहोस्। प्रभु म यहाँ छु, मलाई बनाउनुहोस्। प्रभु म यहाँ छु, मलाई सिकाउनुहोस्। गम्भीर भएर भन्नुहोस्, आँखा चिम्मा गरेर भन्नुहोस्, म यहाँ छु प्रभु, मलाई सिकाउनुहोस्। प्रभु तपाईको नजिक हुन सिकाउनुहोस्। अब यो संसारमा हेर्नुहोस्, टाढा लाने कुराहरू कति धेरै छन्। मोबाइल भयो, मोबाइल भित्रको फेरि एप्सहरू हुन्छ। फेसबुकले तपाईँले 1 घन्टा पुर्याइदिन सक्छ। टिकटक होला, अर्को के रे युट्युब होला। तपाईँले त्यहाँभित्र वचन ल्याए त हो, तर अन्त समय दिनुभयो भने तपाईँको परमेश्वरको आवाज सुन्न सक्नुहुन्न। तपाईँको समय मोबाइलले खाइदिने, समय साथीले खाइदिने, समय के खेलकुदले खाइदिने, समय अरू केले खाइदिने, अनि परमेश्वरको लागि समय खोइ। यस्तो व्यस्त, यस्तो प्रविधिक यो समयमा तपाईँ हुनुहुन्छ। तपाईँले यस्तो समयमा आफूलाई जोगाउनुहोस्। पापले ग्रस्त छ यो संसार, यस्तो समयमा आफूलाई जोगाउनुहोस्। आवाज सुन्न गाह्रो, पवित्र हुन गाह्रो, धार्मिक हुन गाह्रो अवस्था छ, बाँच्न गाह्रो, अनिष्ट भइराखेको छ। तर तपाईँ र म अब जोगिने बेला आएको छ। भजन सङ्ग्रह 32 को 7ले भन्छ, उहाँ हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ। यदि लुक्नु छ भने उहाँको उपस्थितिमा मात्रै हामी लुक्न सक्छौँ। सबैले भन्नुहोस्, उहाँको उपस्थितिमा म लुक्नु पर्छ। बाहिर निस्किँदा बित्तिकै शैतानले छोड्नेवाला छैन, त्यो कुरिरहेको हुन्छ। कतिखेर निस्केर खाउँला भनेर त्यो गर्जने सिंह चाहिँ दुष्ट आत्माहरू भूतहरूले हामीलाई अनिष्ट गराउन लागि कुरिरहेको हुन्छ। तर तपाईँ र म आफैलाई येशूको रगतभित्र लाएर येशूभित्र हामी सुरक्षित हुनु जरुरी छ। उहाँको आवाज सुन्नु जरुरी छ। संसारमा येशू आउँदाखेरि धेरैले विश्वास गरेनन्। खोल्नुहोस् त यूहन्ना 10 अध्यायको। येशू आउँदा धेरैले विश्वास गरेनन्। विश्वास नगरिसकेपछि येशूले के भन्नुभयो? अनि ती विश्वास गर्नेहरूलाई भन्नुभयो, किन विश्वास गर्दैनौ? मेरा कामले त विश्वास गर। मलाई डाइरेक्ट विश्वास नगरे पनि मैले गरेका कामहरू हेरेर त विश्वास गर। अनि येशूले अन्तमा तिनीहरूलाई भन्नुभयो, तिमीहरू मेरा भेडै होइनौ भन्नुभयो लास्टमा। ल 24बाट 27 सम्म सर पढ्नुस्। यहुदीहरूले उहाँका चारैपट्टि भेला भएर सोधे, कहिलेसम्म तपाईँ हामीलाई दोधारमा राख्नुहुन्छ? तपाईँ ख्रीष्ट हुनुहुन्छ भने हामीलाई स्पष्ट भनिदिनुहोस्। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मैले तिमीहरूलाई भनिसकेको छु, तर तिमीहरू विश्वास गर्दैनौ। मेरो पिताको नाउँमा जे काम म गर्दछु तिनीहरूले मेरो गवाही दिन्छन्, तर तिमीहरू विश्वास गर्दैनौ, किनभने तिमीहरू मेरा भेडाहरू होइनौ। कति विश्वासै गर्दैन। अनि भेडै होइन त कहाँ विश्वास? बाख्राले कहाँ विश्वास गर्छ? बाख्राले गोठालाई पछ्याउँछ, हरिणले पछ्याउँछ नि, बाख्राले पछ्याउँदैन। तर भेडा, येशूले भन्नुभयो, तिमीहरू मेरो भेडा कहाँ हुँदै होइनौ। 27 पढ्नुहोस्।
मेरो भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। आमेन। आमेन। सबैले भन्नुहोस् आमेन। अलि मजाले भन्नुहोस् है, यहाँ ध्यान दिनुहोस्, एकदम ध्यान दिनुहोस्। यहाँ भन्नुभयो जो जति मलाई विश्वास गर्दैनन्, शङ्का गर्ने, उपशङ्का गर्ने, यता र उति कुरा तार्किक दुनियाँ दिने, मेरो भेडै होइनन्, बाख्रा हुन्। यसुले भन्नुभयो तिनीहरू मेरा भेडकै होइनन्। मेरा काम देख्दा पनि विश्वास लाग्दैन। म अशान्तिमा थिएँ, म बोझमा थिएँ, म रोगमा थिएँ। अहिले हेर म सुध्रेको छु, म राम्रो भएको छु, म निको भएको छु, म शान्तिमा छु। मेरो काममा त विश्वास गर। अन्त पनि विश्वास गर्दैनन्। मरेको मान्छे उठ्दा पनि विश्वास गर्दैनन्। अनि भेडै भइसक्यो, तिनीहरूले भेडै होइनन् त। अनि अनि यसुले भन्नुभयो मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तपाईँ येशूको भेडा हो भने अब स्वर सुन्नुपर्छ, पहिलो कुरो। दोस्रो कुरो उहाँलाई चिन्नुपर्छ। तेस्रो कुरो उहाँलाई पछ्याउनु पर्छ। अनि चौथो कुरो तपाईँलाई केही कुराको अभाव हुँदैन, जे गर्छ गोठालाले गर्छ। फेरि भन्नुहोस्, मलाई केही कुराको अभाव हुँदैन। किन हुँदैन? किनभने तपाईँ गोठालालाई पछ्याउनुहुन्छ, गोठालालाई चिन्नुहुन्छ, गोठालाको आवाज सुन्नुहुन्छ, आवाज सुन्नुहुन्छ, चिन्नुहुन्छ, पछ्याउनुहुन्छ। अनि गोठालाले भजन सङ्ग्रह 23 अनुसार अनि हामीलाई केही कुराको अभावमा रहन दिनुहुन्न। उहाँले हामीलाई हरियो खर्कमा लेटाउनुहुन्छ, शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। हामीलाई केहीको अभाव हुँदैन। किन हुँदैन? किनभने हाम्रा प्रभु असल गोठालो हुनुहुन्छ। त्यो असल गोठालोले हामीलाई त्यो हरियो, त्यो प्रशस्तको ठाउँमा डोर्याउनुहुन्छ। तर त्यो कुरा अरू भेडाले बुझेनन्। अनि यसुले भन्नुभयो भेडै होइनन् भनेर। तिमीहरू मेरो भेडै होइन, कुरै सुन्दैनौ, बुझ्दैनौ, बुझे पनि ढलपल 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 गर्छौ, मेरो पछि नै लाग्दैनौ, सङ्गतिको लागि तिर्खाउँदैनौ, बाइबल अध्ययनमा तिर्खाउँदैनौ। प्रभु बोल्ने यहीँबाटै हो। भोग छैन, धार्मिकताको निम्ति तिर्खा छैन, अनि कहाँबाट हुन्छ भनेर उहाँले चाहिँ त्यो कुरा भन्नुभयो मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। अनि 28ले भन्छ तिनीहरूलाई म अनन्त जीवन दिन्छु। लाछा, हाम्रो जीवन यो 2 दिनको जीवन होइन, हो अनन्त अनन्तको जीवन म तिनीहरूलाई दिन्छु। कहिले नटुङ्गिने जीवन दिन्छु, कहिले नसङ्किने जीवन दिन्छु। अनि तिनीहरू कहिल्यै नष्ट हुने छैनन्। हेर्नुहोस् त 28 पढ त, 28 फेरि पढ। तिनीहरूलाई म अनन्त जीवन दिन्छु। यस। र तिनीहरू कहिले नष्ट हुने छैनन् र कहिले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैनन्। कसैले पनि मेरो हातबाट खोसी लाने छैन। यीशुको नाममा सबैले भन्नुहोस् यीशुको नाममा मैले अनन्त जीवन पाएको छु। अनि म कहिल्यै नष्ट हुने छैन, म नरक जाने छैन, यही पृथ्वीमा पनि म नष्ट हुने छैन। अझै स्वर्ग जानलाई त यो पृथ्वी छोड्नु पर्यो, तर अकालमा मर्ने, रोगले हेप्ने, कीटाणुले हेप्ने, दुनियाँले हेप्ने, यीशु बसेको ठाउँमा रोके महाशक्यले बा यीशुको नाउँमा हामीले चाहिँ रद्द गर्नुपर्छ। त्यो खत्तम हुनु। यहाँ भन्नुभएको छ मेरा गोठालाले, म मेरा गोठालाको स्वर सुन्छु, म मेरा गोठालालाई चिन्छु, म मेरा गोठालालाई पछ्याउँछु। अनि उहाँले मलाई अनन्त जीवन दिनुभएको छ। अनि म मेरो कहिल्यै अनिष्ट अथवा नष्ट हुने छैन भनेर भन्नुभयो। अनि त्यसपछि भन्छ कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन, कसैले पनि। अनि तपाईँले यूहन्ना 6 अध्यायमा जानुहोस्, म अलिकति बताउँछु। 6 अध्याय जोन 6:35 पढौँ। येशूले तिनीहरूलाई भन्नुभयो हजुर। जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। आमेन आमेन। 37 पढ्नु ल। म फेरि एकचोटि भन्छु, जीवनको रोटी म हुँ, म कहाँ आउने कहिल्यै भोकाउने छैन। आज मान्छेले भात खाए पनि तिनीहरू शान्तिको लागि भोको छन्, आनन्दको लागि भोको छन्, अनन्त जीवन पाएको छैनन्, पवित्र आत्मा पाएको छैनन्, जीवन पाएका छैनन्, ज्योति पाएका छैनन्, मात्र बाँचेको छन्। भात खान खाएछन्, बाँचेका छन्। धेरै मान्छे बाँचेका मात्रै छन्। त्यो बाँच्ने मात्रै हो र? बाँच्ने मात्रै हो र? सृष्टिकर्ता बोकेर शान्ति र आनन्दमा साथै त्यो अनन्त जीवनको लागि बाँचे पो परमेश्वर बोकेर पो त्यो पो जीवन भयो त। बाँच्दै त्यत्तिकै अशान्ति त्यहीँ, चिन्ता त्यहीँ, बोझ त्यहीँ, भूत त्यहीँ, रोग त्यहीँ, कष्ट त्यहीँ, के हो सबै त्यहीँ। नो, म कहाँ आउने कोही भोकाउने छैन।
किनभने उहाँले अनन्त जीवन दिनुहुन्छ। अनि म कहाँ विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। 36 तर मैले तिमीहरूलाई भनेकै छु तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। यो अरू कोहीलाई भन्नुभएको। 37 पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आमेन। पिताले मलाई दिनुहुने सबै म कहाँ आउने छन् अनि म कहाँ आउनेलाई म कुनै रीतिले त्याग्ने छैन। सबैले भन्नुहोस् यीशु कहाँ आउनेलाई उहाँले त्याग्नुहुन्न, छोड्नुहुन्न, निराश पार्नुहुन्न, सहायता गर्नुहुन्छ, अनन्त जीवन दिनुहुन्छ। आमेन। वाउ, हेर्नुहोस् त, म कहाँ आउनेलाई म कुनै रीतिले भने के हो? यीशुले भन्दै हुनुहुन्छ। यहाँ रातोमा लेखेको छ, मेरोमा त रातोमा लेखेको छ, यीशु कहाँ आउनेलाई कुनै रीतिले पनि उहाँले के गर्नुहुन्न? छोड्नुहुन्न, त्याग्नुहुन्न। हो, म त्याग्ने छैन। अनि 40 पद पढ। किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस्। यस, आमेन। पढ। र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। आमेन। हेर्नुहोस् त, किनभने मेरा पिताको इच्छा यो कि पुत्रलाई हेर्ने, पुत्रलाई विश्वास गर्ने भनेको येशूलाई, उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस्। त्यो नासुने जीवन हुने। यो पृथ्वीमा जे पनि हुन्छ सब एक दिन खलास हुन्छ, सब एक दिन जानै पर्छ। म पनि तपाईँ पनि हामी सब जानु, नबिर्सिनु त्यो। तर त्यसपछि अर्को अनन्त जीवन सुरु हुन्छ। नरकमा बिताउने कि स्वर्गमा बिताउने, त्यो महत्त्वपूर्ण कुरा हो। अनि अनन्त जीवन प्राप्त गरोस् कसले? म माथि हेर्नेले, मलाई विश्वास गर्नेले। अनि त्यसपछि भन्छ म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। 38 पर। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। आमेन। तपाईँ र म कसको इच्छा पुरा गर्दैछु? मान्छेलाई खुसी पार्दैछौँ कि काकुलाई खुसी पार्ने हो कि कोलाई खुसी पार्ने हो? कसलाई खुसी पार्ने हो? मेरो बाबाको इच्छा के हो थाहा छ? मेरो आफ्नो शारीरिक बाबाको मास्टर भएर गाउँमा बस्ने, अनि पढ केटा हो, पढ भन्ने, अनि महिना मऱ्यो भने तलब खाने, अनि पढ भन्ने मास्टर हुने हो। अनि मैले भने बाबा तपाईँ चित्त दुखाउनुहोस्, मलाई स्वर्गीय पिताले त मास्टर नहो यता पास्टर हो भन्नुभयो भने अनि त्यसपछि बाबा चित्त दुखाउनुहोस् है भनेको ठिकै छ, यतै ल, ठिक छ। तर हामी मान्छेलाई खुसी पार्न जीवन जिउने होइन, चाहे हाम्रो आमा बाबै किन नहुन्। आमेन। सबैले भन्नुहोस् म पिताको इच्छा पुरा गर्नेछु। जसले जीवन दिनुभयो नि हामीलाई, जसले सास दिनुभएको छ, जसले हाम्रो लागि योजना बनाउनु भएको छ, जसले हाम्रो आमाको गर्भमा रच्नुभयो, उहाँको इच्छा पुरा गर्नुपर्छ हामीले पनि। येशूले भन्नुभयो, येशू जस्तो प्रभु भएर पनि उहाँले म खुसी केही गर्दिनँ, उहाँको आवाज सुनेर गर्छु, उहाँलाई खुसी पार्ने काम गर्छु, मेरो इच्छा होइन उहाँको इच्छा पुरा गर्छु भन्नु। तपाईँ र म खालि हाम्रा शरीरका इच्छा, शरीरले त के भन्ला सुतिराखे, मेरो शरीरले नि भन्छ सुत प्रार्थना नगर, दिनभरि अल्छी भएर सुत भन्ला। यसको कुरा मानेर हुन्छ? अनि त्यस्तो भयो भने त शैतानले गरिबी बनाउँछ, भूतले चाहिँ आएर सुत तँलाई सुताइ बनाउँछु भनेर, त्यही गरिब हुन्छ। त्यसरी त अल्छी मान्छेको काम छैन। अब अलिकति अगाडि 44 पढ, 44देखि 50सम्म पढेर हामी फेरि अगाडि बढ्नेछौँ। त्यसले परमेश्वरको इच्छा ठुलो कुरा हो। एकैछिन है, 39 पनि पढ, 39 अनि त्यसपछि 44 जानु। सबैले भन्नु, हे मेरो प्राण अनन्त जीवनका कुरा सुन, नष्ट भइजाने कुरातिर धेरै नलाग। त्यो त थपिने कुरा हो। यो पृथ्वीमा चाहिने सबै प्रशस्त मात्रामा तपाईँ कहाँ आउनुपर्छ। किनभने तिमोथीको पुस्तकले भन्छ 6:17ले तिमीलाई चाहिने सबै कुरा प्रशस्त मात्रामा उपभोग गर्न दिनुहुन्छ। उपभोग गर्न प्रशस्त मात्रा। 6 कति? 17। 1 तिमोथी 6:17 भन्छ तिमीलाई चाहिने सबै कुरा प्रशस्त मात्रामा उपभोग गर्न दिने हाम्रो पिता हुनुहुन्छ। तर हाम्रो ध्यान त्यतातिर होइन, माथितिर ध्यान। त्यही भएर सबैले भन्नुहोस् तिम्रो ध्यान माथितिर, माथि स्वर्गतिर ध्यान दिनु पर्यो। त्यही भएर कलसी 3 अध्यायले भन्छ माथिका कुरामा मन लगाऊ, मन। यता त थपिनै पर्छ। सबैले भन्नुहोस् येशू जिउँदो हुनुहुन्छ। हालेलुया। अब
39 र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरू मध्ये कसैलाई पनि म नगुमाऊ तर तिनीहरूलाई अन्तको दिनमा जीवित पाऊँ। वाव। अनि 44 मा मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। यो अन्तको दिनमा भनेको अब जीवित पार्नेछु भन्नुभएको छ। जे होस् यहाँनिर के भन्नु भने म कहाँ आउनेहरू जो छन् तिनीहरूलाई पिताले खिच्नु भएको हो। सबैले भन्नुहोस् म चुनिएकै हो, खिचिएकै हो। त्यो भनेको पिताले तपाईँलाई खिच्नुभयो, चुन्नुभयो, यस कारणले तपाईँले उहाँको स्वर सुन्नुभयो अनि तपाईँ आउनुभयो। नचुनिएको भए तपाईँले गर्नुहुन्थ्यो होला, तर तपाईँ चुनिएको हो, स्वर्गको लागि छाप लागेको हो। अब त्यो छाप कहिले नमेटाउनुहोस्। अब तपाईँ माया गरिएको मान्छे हो, सृष्टिकर्ता बोकेको, तपाईँ चाहन्छुन व्यक्ति होइन। वाव, आशिषित मान्छे हो। योसेफले जहाँ जे गरे नि सफल हुन्थे तिनको हातले, किनभने परमेश्वर साथमा हुनुहुन्थ्यो। तपाईँ जहाँ काम गरे पनि, जे काम गरे पनि परमेश्वर तपाईँसँग भएको कारणले त्यो प्रभाव पर्नुपर्छ। असल प्रभाव, क्या सकारात्मक प्रभाव। योसेफ पोतिफरको घरमा बस्दा त्यो घरै उन्नति भइगयो। किन? त्यो सकारात्मक प्रभाव पर्यो त्यहाँ। किन पर्यो? परमेश्वर साथमा हुनुहुन्थ्यो। सबैले भन्नुहोस् जबसम्म परमेश्वर साथमा हुनुहुन्छ त्यहाँ उन्नति नहुनु असम्भव छ। किनभने सृष्टिकर्ता त्यो सुन चाँदी बनाउने परमेश्वर त हामीले बोकेकै छौँ त हो। अनि यहीँभित्र क्रिएटिभ आइडियाहरू, तरिकाहरू दिनुहुन्छ। एकैछिनमा मान्छे परमेश्वरले चाहिँ एकै रातमा नबनाउँ, तर उहाँले जिरोबाट हिरो बनाउनुहुन्छ, खरानीबाट राजकुमार बनाउनुहुन्छ। आमेन। धुलोबाट राजकुमार। त्यस कारणले उहाँसँग बढ्नुहोस्, बिहान 1 घन्टा उहाँलाई दिनुहोस्, प्रार्थना गर्नुहोस्। रोग निको नहुनु असम्भव छ नि। मैले कति यहीँ आँखाले देखाएको छु, हात मिलाएको छु कस्ता व्यक्तिहरूसँग, डक्टरले 3 दिन दिएको, अहिले 30 वर्ष भइसक्यो जस्ता तस्तै मर्छ भनेर। क्या यीशु जिउँदो हुनुहुन्छ, कुनै रोग ठुलो छैन। सबैले भन्नुहोस् कुनै रोग ठुलो छैन, कुनै समस्या ठुलो छैन, कुनै कष्ट ठुलो छैन। उहाँले समाधान गर्न नसक्ने केही छैन। त्यो भएर अघिल्लो हप्ता हेऱ्यो नि, तपाईँ भित्रै त्यो शक्ति छ, तपाईँ भित्रै त्यो तागत छ, तपाईँ भित्रै त्यो छ। त्यस कारण बोल्नुपर्छ, वचन बोल्ने अनि आफ्नो चाल ढङ्गहरू विचार गर्ने। अरू कुवाक्य नबोल्ने भने होला तपाईँ महान व्यक्ति भन्नुहुन्छ त्यस्तो होला र, त्यस्तो बोल्ने होइन। हुन्छ आमेन। हामी नयाँ करारका विश्वासीहरू चाहन्छौँ र साधारण व्यक्तिहरू होइनौँ। पुरानो करारका मान्छे साधारण थिए, परमेश्वर देख्न पाउँदैनन्, भेट्न पाउँदैनन्। अहिले त हामी उहाँको नजिक जान पाउँछौँ। हिब्रूको पुस्तकले भन्छ 4:16 सिंहासन नजिक आओ, सबै अनुग्रहको सिंहासन नजिक आओ, के चाहियो लैजाऊ। उहाँ आफै बोलाउनुहुन्छ। अनि सबैले पास्टरलाई भन त, तिमीहरू बेला बेला पास्टरलाई पठाइदियो तिमीहरूको सट्टामा भनेको होइन। म जति भएँ भक्ति त्यहीमै आशिष पाउने। मैले बिहान श्रीमतीलाई भन्दै थिएँ, अब चर्च जानुपर्छ, लुगा लाउनु पर्यो। म जति बढी भक्ति भएँ त्यति मलाई थोक थपिन्छ। म जति चाहिँ अल्छी र त्यो भक्ति भएन त्यति म जस्ताको तस्तै हुन्छु। म अबको 10 वर्षमा जस्तो छु त्यस्तै हुनु सम्भावना छ। किनभने मैले मेरो प्रार्थना, भक्ति, शक्ति बढाइन भने अन्त तालपरे तल जान नि सम्भावना छ, तालपरे माथि जान नि सम्भावना छ। अब मेरो हातमा छ चुनौती। म यहाँ छु अहिले, म ओह्रालो लागेको हरिण जस्तो तल जान नि सक्छु, म माथि जान नि सक्छु, म सिधा जस्ता तस्तै बस्न नि सक्छु। अब मैले चुन्नु पर्यो कस्तो हुने। किनभने प्रतिज्ञामा छन्, वचन छ, परमेश्वर साथमा हुनुहुन्छ। अब मैले के एक्सन दिने त नि, मैले कति प्रतिक्रिया दिने त नि, म कतिको घोषणा गर्ने, म कतिको वचनलाई प्राथमिकता दिने, परमेश्वरलाई कतिको अगाडि राख्ने कि नराख्ने, मैले कति उहाँलाई आवाज सुन्ने कि नसुन्ने। अनि उहाँको कुरा सुन्दै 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 जति घनिष्ठ भए म त्यति आशिषित हुँदै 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 जाने हो। एकै रातमा हुँदैन। अब त्यस्तै हो, यस्तै हो जिन्दगी, शरीरमा छु मानिस हुँ भन्दै पापतिर लाग्यो भने त ओह्राली लागेको। अनि कहाँ शैतानले फेला पार्छ, फ्याट हानेर मारिदिन्छ। धेरैजना मर्छन् अकालमा, जो आफ्नो चल्नुपर्ने ठाउँमा चल्दैन नि। त्यो चाहिँ छैन भने बुझे हुन्छ। अहिले हिँडिरहेको भए नि छिटै जान्छ। त्यो भएर परमेश्वरको इच्छामा बाँच्नु सुरक्षित छ। परमेश्वरको आवाज सुनेर उहाँको इच्छामा जिउनु, त्यो मान्छेको जीवन सुरक्षित छ। कुन चाहिँ दुष्टले छुन सक्ने?
कसैले छुन सक्दैन। आमेन। कसैले छुन सक्दैन, परमेश्वरले सुरक्षा दिनुहुन्छ। यहाँ भन्छ 45 मै पढेँ, अनि ती सबैजना परमेश्वरद्वारा सिकाइने छन् भनी अगमवक्ताका पुस्तकमा लेखिएको छ। प्रत्येक जसले पिताबाट सुन्छ, उहाँको आवाज सुन्छ र सिक्छ, त्यो म कहाँ आउँछ मलाई। अनि 46, पितालाई कुनै मानिसले कहिल्यै देखेको छैन। ल पिता देख्न चाहन्छु भने येशूलाई हेरे भइहाल्यो। अब हामी सबैले त्यो भन्न सक्नुपर्छ। येशूले भन्नु पिता देखाइदेऊ भनेर चेलाहरूले भन्दाखेरि पिता कहाँ हेर्ने, मलाई हेरे भइहाल्यो नि। बुद्ध पाउनु छ मै धपाइदिन्छु येशूले भनिहाल्नु भन्छ फटाफट काम। येशूले पिता हेर्ने भयो, येशू हेरे पुग्यो। अब तपाईँ र म यस्तो महिमामा बढ्नुपर्छ कि येशू हेर्ने भयो मलाई हेरे पुग्यो भन्ने महिमामा पुग्नुपर्छ, बढ्नुपर्छ हामी। तपाईँ र म चाल ढङ्ग विश्वास यताउति दुनियाँ दिवाना अगरम बगरम केही पनि चाहिँ हामीले पिता जस्तो भएन भने अब हामीले भन्न सक्दैनौँ है। त्यसले गर्दाखेरि त्यो कुरो छ। अब 46, पितालाई कुनै मानिसले देखेको छैन, केवल उसले मात्र देखेको छ जो परमेश्वरबाट आएको हो, उसैले पितालाई देखेको छ। साँच्चै 47 मा म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। अनि जीवनको रोटी म हुँ। तिमीहरूका पिता पुर्खाले उजाड स्थानमा मन्ना खाएर तापनि मरेर गए, तर स्वर्गबाट ओर्ली आएको यो रोटी त्यही हो, जसले खान्छ त्यो मर्ने छैन। यीशुलाई विश्वास गर्ने त्यसले अनन्त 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 अनन्तको जीवन पाउने छ, जुन जीवन कहिले नाश हुँदैन। हामी भित्रको आत्मा कहिले नाश हुँदैन। आमेन। त्यो भएर अनन्त जीवनको लागि त्यो बाटो सत्य यीशु मात्रै हुनुहुन्छ। आमेन। त्यसैले अब तपाईँ र मैले परमेश्वरको आवाज सुनेर उहाँको इच्छा पुरा गऱ्यौँ भने अनि परमेश्वर खुसी हुनुहुन्छ र तपाईँलाई पनि धेरै उहाँले आशिष दिनुहुनेछ। आमेन। अब त्यो भएर के सुन्दैछौँ फरक पर्छ। मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, तिनीहरूलाई म चिन्छु, तिनीहरू मेरो पछि आउँछन्। यूहन्ना 10:27। अनि अर्को ठाउँमा यसरी भन्छ, जस्तै उदाहरणको लागि 12 वर्षदेखि एउटा स्त्री रगत बगिरहेको थियो, कथा सुन्नु भएको होला, तर त्यो स्त्रीले येशूको बारेमा सुनिन् अनि विश्वास आयो। अनि विश्वास आइसकेपछि के भयो? अनि उसले भने मैले येशूलाई छोएँ भने पनि मात्रै म निको हुन्छु। त्यसैले मैले कसका कुरा सुन्दैछु, के सुन्दैछु धेरै महत्त्वपूर्ण हुन्छ। किनभने येशूको बारेमा जसले सुन्छ त्यसमा विश्वास बढेर त्यसको जीवन आशिषमय हुन्छ। बार्तिमै थियो, कहिलेदेखिको त्यो अन्ध मान्छे थाहा छैन, देख्न पनि थियो उसले बार्तिमै, तर उसले के सुन्यो? येशूको बारेमा सुन्यो। येशूले त जस्तोले पनि समस्या समाधान गर्न सक्नुहुन्छ भन्ने कुरा सुन्यो। फेरि संसारमा नेगेटिभ पनि हुन्छन्, उल्टा उल्टा भनिदिने क्या, तर हामीले सकारात्मक कुरा सुन्नुपर्छ। सकारात्मक र असल सुनाइबाट विश्वास आउँछ, नत्र शङ्का आउँछ। त्यो भएर वचन सुनाइबाट बढी विश्वास आउँछ। त्यो भएर वचनलाई बढी सुन्नुपर्छ। अनि त्यसपछि त्यो बार्तिमैले के गर्यो? यीशु यही बाटो भएर आउँदै हुनुहुन्छ भन्ने कुरा उसले के गर्यो? थाहा पायो। पाइसकेपछि ऊ चुप्प लाएर बसेन, उसले प्रार्थना गर्यो, प्रभु दाउदका पुत्र म माथि दया गर्नुहोस्, यीशु म माथि दया गर्नुहोस्। अनि यीशु टक्क अडिनु भयो। अरूले भने चुप लाग, त धेरै नकरा, त तेरै अघिबाट भएर यीशु जानु भएको, त नकरा भन्दाखेरि अघि मलाई थाहा थिएन, अघि म विश्वासमा थिइनँ, अब म विश्वासमा छु, यही बाटो यीशु भए जानुभयो भन्ने। त्यस कारणले उसले आफ्नो एक्सन बदल्यो। ऊ जुरुक्क उठ्यो, आफूसँग भएको खास्टो त्यो माग्ने भाँडो सब फालिदियो। ऊ देख्दैन थियो, उसले यति मात्रै आवाज उठायो, प्रभु म माथि दया गर्नुहोस्। अनि उसको आवाज येशूको कानमा पुग्यो। अनि येशू अडिनु भयो, येशू रोकिनु भयो, येशूले उसलाई भन्नु बोलाओ, त्यसपछि बोलायो। त्यसपछि त्यसको समस्या समाधान भयो। सबैले भन्नुहोस् यीशु म माथि दया गर्नुहोस्, यीशु मलाई सिकाउनुहोस्, यीशु तपाईँको इच्छामा हिँड्न सिकाउनुहोस्, आज्ञा पालन गर्न सिकाउनुहोस्, नम्र हुन सिकाउनुहोस्, त्यो तपाईँले दिन चाहेको प्रशस्तताको जीवन दिन जीवन जिउन सिकाउनुहोस्। अनि तपाईँ यो आवाजहरू निकालिहाल्नुपर्छ।
प्रभु यसो जिउँदो हुनुहुन्छ, उहाँले समाधान गर्नुहुन्छ। आमेन। त्यस कारणले त्यो कुरो छ। अब त्यो भएर तपाईँले आवाज सुनेर केही गर्नुपर्ने हुन्छ, घनिष्ठ हुनुपर्ने हुन्छ। अब म तपाईँलाई अलिकति अब आवाज कसरी सुन्ने भनेर म टुङ्ग्याइन्छु है त। परमेश्वर विभिन्न तरिकाले बोल्नुहुन्छ। कति तरिका छ, सयौँ तरिका होला, हजारौँ तरिकाले परमेश्वर बोल्नुहुन्छ। तपाईँ पनि त्यत्तिकै आउनु भएको होइन। सायद परमेश्वरको आवाज प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा सुनेर नै आउनु भएको हो परमेश्वरको आवाज। नत्र नरकको राज्यबाट, अन्धकारको राज्यबाट स्वर्गको राज्यमा त्यसै मान्छे आउन गाह्रो हुन्छ। अब परमेश्वर पहिला परमेश्वरको आवाज सुन्नलाई एकान्तमा बस्ने बानी बनाउनुहोस्। एकान्तमा प्रार्थना गर्ने, कोही नहोस्, त्यहाँ मोबाइल नहोस्। पहिलो कुरो त्यो साथी नहुन्, त्यो हल्ला गर्ने, कुरा काट्ने, दुनियाँ दिवाना गर्ने, हल्ला खल्ला नराम्रा कुरा गर्ने, ती सब दूर भएर तपाईँ एकान्तमा बसेर अनि उहाँसँग, परमेश्वर पिता, तपाईँले मलाई बनाउनु भएको अङ्ग प्रत्यङ्ग आमाको गर्भमा मैले रच्नुभयो। अब मैले के जीवन जिउनु पर्छ मलाई सिकाउनुहोस्। म कहाँ जानुपर्छ, म के गर्नुपर्छ, यो कुराहरू अब तपाईँले कुरा गर्न थाल्नुहोस् एकान्तमा एक्लै बसेर। अनि तपाईँको हृदयमा उहाँले चाहिँ बोल्नुहुनेछ। आमेन। समय दिनुहोस्। सबैले भन्नुहोस् समय देऊ, समय देऊ। अब त्यही पनि एकान्तमा भेट्नुहोस् यीशुलाई। अब त्यो एकान्त बिहान उठेर तपाईँ एकान्तमा गए पनि हुन्छ, बेलुकातिर हुन्छ, दिउँसो हुन्छ, समय चाहिँ मिलाउनुहोस्। अनि जसले एकान्तमा बस्छन्, साथमा बाइबल होस्, नोट होस्, अनि के बोल्नुभयो लेख्ने अनि सुन्ने, अनि त्यसो गर्नाले तपाईँको बानी बस्नेछ। दिनमा अलिअलि भए पनि 15 मिनट भए पनि कसैसँग नभएर एक्लै बस्नुहोस्, एक्लै। अनि त्यति बेला घुँडा टेक्नुहोस्, हाँस्नुहोस्, रुनुहोस्। के परमेश्वरको आत्माले भन्छ, उहाँले तपाईँसँग बोल्नुहुनेछ र तपाईँको जीवन उस्तै हुने छैन। सुरुमा अन्य भाषामा प्रार्थना गर्नुहोस् अनि बोल्नुहुनेछ। अनि जब उहाँले बोलेर चाहिँ उहाँले नयाँ आइडिया दिनुहुन्छ नि, तपाईँ जस्तो टप र खतरा व्यक्ति कोही, अनि त्यो आइडिया छोड्नु हुँदैन, फेरि छोड्नु हुँदैन। फेरि उहाँ आज आवाज सुन्यो भने या झ्याउलाउनु त आवाज हुन, कसैले विश्वास गर्ला नतुने होइन। अनि तपाईँले त्यो आवाज सुन्नु, भविष्य त्यसै छ। कहीँ जानु पर्दैन, मान्छे आउँछ खोज्दै खोज्दै खोज्दै, कता छ मन्जिल भन्ने व्यक्ति। तपाईँ प्रभुको आवाज सुनेर इच्छामा जिउनुपर्छ। अनि त्यहाँ चाहिँ अर्को कुरो, अनि तपाईँले दोस्रो कुरो, परमेश्वरको आवाज सुन्नको लागि वचनसँग घनिष्ठ हुनुहोस्। वचन दिनदिनै पढ्ने, मनन गर्ने, कहिलेकाहीँ आफैलाई प्रचार गर्नुहोस्, यहाँ पढ्नुहोस्, आफैलाई सुनाउनुहोस्, चर्को सुन्नुहोस्, ताकि तपाईँको ध्यान, जब ठुलो स्वरले पढ्नुहुन्छ नि तपाईँको ध्यान अरूले तान्न पाउँदैन। त्यो भनेको के हो भने, जस्तै मैले पढेँ, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। म कहाँ आउनेलाई उहाँले कहिले कुनै रीतिले छोड्नुहुने छैन र त्याग्नुहुने छैन। यो जब तपाईँले चर्को बोल्नुहुन्छ नि, तपाईँको दिमाग भङ्ग हुन पाउँदैन। अनि तपाईँले बोलेको तपाईँले सुन्नुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ, अनि स्वर्गदूतले सुन्छन्, विभिन्न व्यक्तिले सुन्छन्। वचन सुनाइमा धेरै आशिष सुरु हुन्छ, भित्ताले सुन्छ। अनि तपाईँ वक्ता हुनुहोस्। त्यसपछि बोलेको कुरा, जानेको कुरा, प्रकाशहरू लेख्नुहोस्। पहिला त्यो लामेलको माथिको जङ्गल छ नि, त्यहाँ कति देख्नु भएको छ, विशाल थाहा होला। लामेल माथिको जङ्गल चाहिँ तिम्रो गाउँ यतापट्टि मध्यतिर माथि डाँडा जङ्गलमा गएर चाहिँ पुरा रुखहरूलाई मान्छे सम्झिँदा हजारौँ मान्छे सम्झिने क्या। सम्झिनुलाई के पाप भयो त होइन, मान्छे हो उनीहरू सोच्ने। हेर्नुहोस् परमेश्वरले तपाईँलाई फ्रेम गर्नुहुन्छ अनि मजाले उफ्रेर प्रचार गर्ने। ए त्यसपछि लास त कहाँ पछि 2-4 दिन गरी हराइ गयो लास। अहिले त म 1000 जना आए पनि लाज मान्दैन, डर पनि मान्दैन साँच्चै। अनि वचन बोल्नुहोस्। कुकुरसँग हुन्छ कि, रुखसँग हुन्छ कि, घर भाँडासँग हुन्छ कि, वचन निकाल्नुहोस्। म को हुँ थाहा छ, ऐनासँग बोल्नुहोस्, आफैले प्रचार गर्नुहोस्। यो देखिने मान्छे परमेश्वर बोकेको मान्छे हो, यसलाई जसले छोयो त्यसले परमेश्वरको आँखाको उनीहरूलाई छोयो है। खबरदार, यो मान्छे प्रभुको प्रिय छोरा हो, म आशिषित व्यक्ति हुँ। अब तपाईँले आफैलाई चाहिँ यो भनेर ऐनामा देखेको मान्छेलाई प्रचार गरे नि भयो, आफै हो, अथवा म भनेर बोले नि भयो। वचन बोल्नुहोस्, वचन सोच्नुहोस्, वचन निकाल्नुहोस्, अनि वचन सुन्नुहोस्। अनि यो परमेश्वरको आवाज हो, परमेश्वरको वचन। आमेन। अनि यसले शान्ति पैदा गर्छ, शान्ति हुन्छ हृदय।
बाइबललाई मनन गर्ने, वचन सुन्ने, अनि वचन चाहिँ पढ्ने, ठुलो गरेर सुन्ने। अनि तपाईँले चाहिँ अनि बहाना बनाएर मोबाइलमा मेरो छ यसैमा पढिहाल्छु नि भनेर बाइबल नबोक्ने काम नगर्नु होला। बाइबलै बोक्नुहोस्। यसलाई म रिकमेन्ड गर्दिनँ। यो बोकिहाल्यो नि यहाँ छँदैछ त बाइबल भन्नुभयो भने यो ब्याट्री सकियो भने के गर्नु? अनि यस्तोतिर भर्नुपर्ने, किनभने तपाईँको औँलाले फेरि तपाईँको मनले बाइबलको एप छाने पनि तपाईँको औँलाले फेरि फेसबुकको एप छान्यो भने झ्याउ हुन्छ। अनि तलपट्टि तान्दिन सक्छ। तान्दा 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 तपाईँले फेरि हेरे बनाइदेला। फेरि के बनाइदेला? हेरे वचन सुन्न गएको, चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तो वचन सुनेर आवाज सुनौँ भनेको, जीवन बदलौँ भनेको, फेसबुकमा त्यो मरीको नाच हेरेर पो सकेँ त म त भनेर झ्याउ हुन्छ। आवाज सुन्यो भने जीवन बन्यो के? न तर त्यस्तै मर्ने बेला तपाईँ उस्तै अनि आखरी दुःख हामी चर्चका भेला हुन्छौँ, हाम्रो मान्छे गए भनेर गीत गाउँछौँ, 2-4 जना रोलान्, विश्वास पनि कहाँ सबै रुन्छ नि त। किन रुनलाई त केही बनाए हुनु पऱ्यो, उसको जीवनमा केही प्रभाव पारे हुनु पऱ्यो। काकु ओहो अनि तपाईँ जानुहुन्छ तर स्वर्ग चाहिँ पक्का जानुहुन्छ, तर धेरै आशिष छोडेर जानुहुन्छ। त्यस कारण आवाज सुन्नुहोस्, तपाईँले सबै अचम्म काम गर्न सक्नुहुन्छ। अनि अर्को, प्रार्थना गर्नुहोस्, अन्य भाषा बढी बोल्नुहोस्। जब बढी अन्य भाषा बोल्नुहुन्छ नि तब शैतान त्यति चाहिँ निराश हुन्छ। किनभने अन्य भाषामा ठुलो शक्ति छ। अन्य भाषा बोल्नेले सिधा परमेश्वरसँग कुरा गर्छ। हो रे हे मा खोलो बा शान्दा, परमेश्वरसँग रहस्य कुरा बोल्छ। अर्को भाषामा परमेश्वर हामीद्वारा बोल्नुहुन्छ अनि हामी उहाँसँग बोल्छौँ। यो रहस्य हो। पावलले भन्छन् 1 कोरिन्थी 14 सायद 15 होला, तिमीहरू सबैभन्दा बढी अन्य भाषामा म बोल्छु भन्छ। पावल त बोल्दो रहेछ। यदि पावल बोल्छ भने म किन नबोल्ने? यीशुले भन्नुभयो तिमीहरूले विश्वास गर्नेले अन्य भाषा बोल्नेछन् भन्नुभएको छ। अनि हामी त्यस कारण बढी त्यहाँ बोल्नाले परमेश्वरको आवाज सुन्नलाई हाम्रो आत्मिक कानहरू तिखारिन्छ। आमेन। त्यसले धेरै ढोका खोल्छ। अनि आत्मिक हुनुहोस्। आत्मिक परमेश्वरको कुरा सुन्नलाई आत्मिक हुनुपर्छ। गहिरा कुरा, गम्भीर भएर परमेश्वरका कुरा बढी सोचेर आत्मिक हुनुहोस्। तपाईँ शरीरका कुरा लाउने, दिनभरि फेसबुक मात्रै हेरेर चाहिँ टिकटकमा मात्रै जीवन बिताएर चाहिँ अनि तपाईँ परमेश्वरको आवाज त्यहाँबाट आउँदैन। बाइबलबाट अनि भित्रैबाट बढी आउँछ। परमेश्वरले काने खुसीबाट बोल्नुहुन्छ। सानो आवाज आउँछ अनि त्यो शान्ति हुन्छ। अशान्ति आवाज परमेश्वरबाट भएको होइन। छान्ने मौकै त्यही हो। अशान्ति छ भने परमेश्वरबाट आएको होइन। कोही हुन्छ यो कसको आवाज हो मैले छान्न सकिनँ। तपाईँले छान्ने तरिका भनेको यो प्रभुबाट हो कि के हो यो मैले त बुझ्न सकिनँ भने शान्तिको एक किसिमको शान्ति आयो भने त्यो परमेश्वरबाटको हो। अनि परमेश्वर चाहिँ मण्डलीका पास्टर तथा आत्मिक व्यक्तिहरूद्वारा नि बोल्नुहुन्छ। अरू आत्मिक मान्छे जो छ नि उसँग बढी सङ्गत गर्नुपर्ने हुन्छ। परमेश्वर के गर्नुहुन्छ? उनीहरूद्वारा बोल्नुहुन्छ। आत्मिक मान्छेबाट परमेश्वर बोल्न सक्नुहुन्छ। आमेन आमेन। ल त्यसपछि त्यो भएर असल सङ्गति अनि सङ्गतिमा गरिराख्ने, सङ्गतिमा बोलेको वचन पनि गम्भीर प्रकारले लिने। कहाँनिर परमेश्वर मसँग बोल्नुहुन्छ, अब त्यो आवाज परमेश्वरकै आवाज हो भनेर सोच्नुपर्छ। आमेन। अनि अर्को कुरो, कहिलेकाहीँ विचारबाट पनि बोल्नुहुन्छ। विचार हालिदिनुहुन्छ तपाईँसँगै अनि त्यो विचारबाट पनि बोल्नुहुन्छ। अनि सपना, दर्शन, अगमबाणीहरूद्वारा पनि उहाँ बोल्नुहुन्छ। तर सपनामा कम्ती बोल्नुहुन्छ, विपनामै बढी बोल्नुहुन्छ। त्यो भएर तपाईँ आफै जानुहोस्। अनि स्वर्गदूतद्वारा पनि बोल्नुहुन्छ। विभिन्न ठाउँमा स्वर्गदूत देखा परेको पनि हामी पाउँछौँ, नयाँ करारमा, पुरानो करारमा। अनि परमेश्वर बोल्ने विभिन्न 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 तरिकाहरू छन्। अनि परिस्थितिबाट पनि बोल्नुहुन्छ। जुटाएर बोल्नुहुन्छ, निको पारेर बोल्नुहुन्छ, परिस्थिति बदलेर बोल्नुहुन्छ। म साथमा छु भनेर उहाँले बोल्नुहुन्छ। मसँग एक दिन चापीबाट बोल्नुभयो। मेरो सानो एउटा 25,000 को मोटरसाइकल किनेको थिएँ मैले। पहिला 25,000 को मोटरसाइकल किनेँ। त्यो मेरो दोस्रो मोटरसाइकल थियो। अनि यसै चापी खेलाउँदै थिएँ। निराशा थियो किनभने घरमा पनि केही चामल पनि थिएन, खानेकुरा थियो। यस्तै दुखी भएर बसिरहेको थिएँ। चापी मात्र यसरी घुमाएर बसिरहेको थिएँ। अनि त्यसपछि झ्याप्प हेरेको चापीमा एउटा
त्यो एउटा राखेको हुन्छ नि, यो त लामा लामा त्यस्तो हो। यो के भन्छ, एउटा के लेखेको रहेछ, यसो के लेखेको रहेछ भनेर यसो हेरेको त मर्डर क्योंकि मैं तेरे सँग हूँ भनेर हिन्दीमा लेखेको रहेछ। अनि यसै 41 को 10 लेखेको रहेछ, नडरा किनकि म तेरो साथमा छु भनेर लेखेको रहेछ। अनि मेरो त झस्याङ्ग भयो। मैले यो मोटरसाइकल क्रिस्चियनसँग किनेको होइन, तर पनि त्यस्तो मर्डर क्योंकि मैं तेरे सँग हूँ भन्ने लेखेको छ। ओहो परमेश्वर त मसँग हुनु रहेछ नि। निराशा त दूर भइजा भनेपछि निराशा कहाँ गयो, त्यो हड्डी गयो। त्यसपछि शान्ति आयो अनि जीवनमा अगाडि बढ्नलाई टेवा मिल्यो। त्यस कारण विभिन्न तरिका, परिस्थिति, मान्छे, अवस्था जुटाएर विभिन्न तरिकाले पनि उहाँ बोल्नुहुन्छ। त्यस कारणले परमेश्वरको आवाज हामीले सुन्ने गऱ्यौँ भने हाम्रो जीवन उस्तै हुने छैन। आमेन। सबैले भन्नुहोस्, परमेश्वरको एउटै आवाजले हाम्रो जीवन बदलिन्छ। फेरि भन्नुहोस्, परमेश्वरबाटको प्रकाशले, तरिकाले, बुद्धिले जीवन बदल्छ। आमेन। त्यस कारणले हामी उस्तै हुँदैनौँ। त्यसले गर्दा तपाईँ चाहिँ एकदमै दरिलो हुनुहोस्, प्रभुको आवाज सुन्नुहोस्, उहाँसँग घनिष्ठतामा बढ्नुहोस्, अनि तपाईँको जीवनमा परमेश्वरले धेरै काम गर्नुहुनेछ। अनि तपाईँले चाहिँ अरूलाई यसो गरिदिनुहोस् उसो गरिदिनुहोस् भनिरहनु चाहिँ परेन। आफै सुन्न सिक्नुपर्छ परमेश्वरको आवाज। सबैले भन्नुहोस्, येशू जिउँदो हुनुहुन्छ। त्यसको मतलब उहाँ बोल्नुहुन्छ भनेको। आमेन। आवाज सुन्नुहोस्, जीवन बदल्नुहोस्। यदि आवाज नसुनिकन गर्नुभयो र भावनामा निर्णय लिनुभयो भने तै हुनेछ। त्यस कारणले मेरा भेडाले मेरो स्वर सुन्छन्। यदि तपाईँको उहाँको भेडा हो भने उहाँको आवाज सुन्नुपर्छ, उहाँलाई पछ्याउनु पर्छ। उहाँले तपाईँलाई डोर्याउनुहुन्छ अनि हरियो खर्कमा डोर्याउनुहुन्छ, प्रशस्तताको ठाउँमा डोर्याउनुहुन्छ। तपाईँको जीवन वाह। हरियो खर्क चरे के होला, भेडाको अवस्था अगाउँछ, राम्रो हुन्छ त्यो। आमेन। आमेन। त्यसले गर्दाखेरि तपाईँ हरियो खर्कमा चर्न पाउनुहुनेछ। अनि सिंहासन नजिक जानुहोस्, आफै नजिक हुनुहोस् परमेश्वरको, अनि परमेश्वरले तपाईँलाई धेरै आशीष दिनुहुनेछ। सबैले भन्नुहोस्, हे पिता, म मेरो आत्मालाई, मेरो हृदयलाई, मेरो आँखालाई, मेरो कानलाई तपाईँतिर खिच्दछु। तपाईँ मेरो प्रभु, तपाईँ मेरो मुक्तिदाता, तपाईँ मेरो उद्धारकर्ता, तपाईँ मेरो गोठालो, तपाईँ मेरो पिता। तपाईँको इच्छा पुरा गर्न चाहन्छु। तपाईँको आवाज सुनेर पछ्याउन चाहन्छु। मलाई सिकाउनुहोस्, मलाई बढाउनुहोस्, तपाईँ जस्तै हुनलाई सिकाउनुहोस्। तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ। म तपाईँको इच्छामा जिउन चाहन्छु। तपाईँलाई खुसी पार्ने जीवन जिउन चाहन्छु। धार्मिकतामा, पवित्रतामा, भक्तिमा म तालिम प्राप्त भएको परमेश्वरलाई खुसी पार्ने जीवन जिउन चाहन्छु। म येशूको हुँ, म स्वर्गको हुँ, म ज्योतिको हुँ। परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वर मेरो वरिपरि हुनुहुन्छ, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। अनि कुनै पनि परिस्थितिले मलाई जित्न सक्दैन। म विजेता भन्दा बढ्ता हुँ। यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा। आमेन।